नमस्कार नेपाल समय समाचारमा स्वागत छ म धीरज बस्नेत सुरु प्रमुख खबरका बस्नेतहरूबाट राष्ट्रपतिलाई कानुनले नै उन्मुक्ति दिएकाले विपक्षी बनाएर अदालतमा मुद्दा चलाउन नमिल्ने राष्ट्रपति भण्डारीको दावी सर्वोच्चबाट रिट खारेज गर्न माग एकजना मात्रै सभापतिको उम्मेद्वार तय गर्न काङ्ग्रेसको संस्थापन इत्तरका नेताहरू छलफलमा संस्थापनबाट आठ जना सभापति पदका आकाङ्क्षी कोभिड उन्नाइस खोप सहयोगका लागि अरू देशसँग मात्रै भर नपर्न विश्व बैङ्कको आग्रह पैसाकै कारण खोप ल्याउन ढिलाइ नगर्न सुझाव <गणीग> र तेइस वर्ष मुनिको एसिया कप छनौटको ड्र सार्वजनिक नेपाली टिमले इरान लेबनान र ताजिकिस्तानसँग खेल्ने अब समाचार विस्तारमा राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रपतिलाई कानुनले नै उन्मुक्ति दिएकाले राष्ट्रपतिलाई विपक्षी बनाएर अदालतमा मुद्दा चलाउन नमिल्ने दावी गरेकी छिन् वक्ताको कार्यालय मार्फत सर्वोच्च अदालतमा लिखित जवाब पेश गर्दै राष्ट्रपति भण्डारीले यस्तो दावी गरेकी हुन् सर्वोच्च अदालतमा मन्त्री परिषद विस्तार विरुद्ध दायर भएको रिट औचित्यहीन भएको उल्लेख गर्दै उनले खारेज गर्न समेत माग गरेकी छिन् प्रधानमन्त्री केपी शर्मा ओलीले काम चलाउ हैसियत प्राप्त गरेपछि जेठ एक्काइस गते मन्त्री परिषद विस्तार गरेको भन्दै उक्त निर्णय बदर गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको थियो उक्त रिटमा सुनवाई गर्दै सर्वोच्चले लिखित जवाब पेश गर्न राष्ट्रपतिको कार्यालयका नाममा आदेश जारी गरेको थियो सर्वोच्चले मन्त्री परिषद विस्तारको निर्णय तत्काल कार्यान्वयन नगर्न यसअघि नै अन्तरिम आदेश जारी गरिसकेको छ एमालेका पूर्व माओवादी नेताहरू निर्वाचन आयोगमा पुगेर आफूहरूको माग बमोजिम माओवादी केन्द्रको दल दर्ता खारेजीमा खुट्टा नकमाउन आयुक्तहरूलाई आग्रह गरेका छन् निवेदनमा भइरहेको प्रगति बुझ्न शुक्रबार टोपबहादुर रायमाझीको नेतृत्वमा प्रभु शाह मणि थापा र गौरी शङ्कर चौधरी लगायत नेताहरू एघार बजे निर्वाचन आयोग पुगेका थिए अधिवक्ता सरोज बुढाथोकी मार्फत बुधबार उनीहरूले माओवादी केन्द्रको दल दर्ता खारेजीको निवेदन आयोगमा दर्ता गराएका थिए एमालेमा प्रवेश गरेसँगै माओवादीबाट कारबाहीमा परेका उनीहरूको सांसद पद खारेज भएको थियो निवेदनमा दुई हजार एकहत्तर सालदेखि माओवादी केन्द्रको महाधिवेशन नभएको दावी गरिएको छ नेकपा माओवादी केन्द्रले पार्टीसँग कुनै पनि सरोकार नराख्ने व्यक्तिले निर्वाचन आयोगमा निवेदन दिएको भन्दै त्यसलाई हास्यास्पद भनेको छ एमालेमा गएका पूर्व माओवादी नेताहरूले माओवादी केन्द्रको दर्ता खारेजी माग गर्दै निर्वाचन आयोगमा निवेदन दिएपछि माओवादी केन्द्रले यसप्रति आपत्ति जनाएको हो संविधान कानुन विधि विधान विपरीत दुष्प्रचार गरिएको भन्दै माओवादी केन्द्रले नेता कार्यकर्ता तथा शुभचिन्तकलाई भ्रममा नपर्न आग्रह गरेको छ माओवादी केन्द्रले अनाधिकृत तथा आयोगसँग बेसरो राख्ने निवेदन स्वीकार नगर्न पनि निर्वाचन आयोगलाई आग्रह गरेको छ नेपाली काङ्ग्रेसको चौधौँ महाधिवेशनमा संस्थापन इतर समूहबाट एकजना मात्रै सभापतिको उम्मेद्वार तय गर्न छलफल अघि बढाइएको छ नेता अर्जुन नरसिंह केसीले संस्थापन इतर समूहबाट साझा उम्मेद्वार तय गर्ने प्रयास थालेका छन् उनकै संयोजनमा संस्थापन इतर समूहका सभापति आकाङ्क्षीहरू छलफलमा जुटेका हुन् चौधौँ महाधिवेशनमा संस्थापन इत्तर समूहबाट आठजना नेताहरू सभापति पदको आकाङ्क्षी देखिएका छन् संस्थापन समूहबाट भने सभापति शेरबहादुर देउबा उपसभापति विमलेन्द्र निधि र नेता गोपालमान श्रेष्ठले सभापति पदका लागि आकांक्षा देखाएका छन् विश्व बैंकले कोभिड उन्नाइस खोप खरिदका लागि नेपाललाई आर्थिक सहायताको प्रतिबद्धता जनाएको छ भर्चुअल पत्रकार सम्मेलनमा विश्व बैङ्कका नेपाल निर्देशक फरिस हदात जोरभसले नेपालले अनुदानमा उपलब्ध गराइने खोपको प्रतीक्षा गर्न नहुने बताए निर्देशक जभोर्सले कोभ्याक्स संयन्त्रले सेकेन्ड विन्डो कार्यक्रम का मार्फत वितरण गर्ने खोप खरिद गर्नुपर्ने बताए निर्देशक फरिसले पैसाका कारण खोप ल्याउन ढिलाइ गर्न नहुने सुझाव समेत दिए खोप खरिदका लागि विश्व बैङ्कले नेपाललाई एक सय मिलियन डलर उपलब्ध गराएको छ भने एक सय साठी मिलियन डलर एसियाली विकास बैङ्क मार्फत उपलब्ध गराइनेछ नेपाललाई खोप खरिदका लागि आवश्यक पर्न सक्ने दुई सय साठी मिलियन डलर समेत सघाउन बैङ्क तयार छ नेपालमा पछिल्लो चौबिस घन्टामा थप दुई हजार दुई सय उनचालिसजनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ यो अवधिमा एक हजार तिन सय सोह्रजना सङ्क्रमण मुक्त हुँदा बिसजनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ मन्त्रालयको अनुसार पछिल्लो चौबिस घन्टामा छ हजार छ सय सन्ताउन्नजनाको पिसिआर र चार हजार छ सय छप्पन्नजनाको एन्टिजेन विधिबाट कोरोना परीक्षण गरिएको थियो नेपालमा कोरोनाबाट हालसम्म नौ हजार तिन सय चालिसजनाको मृत्यु भएको छ कैलालीमा अन्तर्जातीय विवाह गरेर एक्काइस दिनदेखि जङ्गलमा लुकेर बसेको जोडी घर पुग्ने बित्तिकै युवतीको आफन्तको आक्रमणमा परेको छ शुक्रबार बिहान युवतीका आफन्तले सहमतिमै छलफल गर्ने र एकपटक सोधपुछ गर्ने भनेर बोलाए बमोजिम घर फर्किएको जोडी कुटपिटमा परेको हो कैलालीको भजनीका प्रकाश विश्वकर्मा र टिकापुरकी मालती रावलले असार चार गते घरबाट भागेर अन्तर्जातीय विवाह गरेका थिए विवाहपछि केटीका आफन्तले अन्तर्जातीय विवाह स्वीकार नगर्ने र रुकुम काण्ड दोहोऱ्याउने भन्दै धम्की दिएपछि आफूहरू एक्काइस दिनदेखि जङ्गलमा लुकेर बस्न बाध्य भएको युवक प्रकाशले एक भिडियो सार्वजनिक गरेर बताएका थिए नेपाल समय समाचारमा अब अन्तर्राष्ट्रिय समाचार हाइटीका राष्ट्रपति जोबिनल मोइसको हत्यामा अठाइसजना व्यक्ति संलग्न भएको प्रहरीले जनाएको छ त्यसमध्ये छब्बिसजना कोलम्बिया तथा दुईजना भने हाइटी अमेरिकी रहेको बताइएको छ यी मध्ये तिनजनाको प्रहरीको गोली लागेर मृत्यु भएको छ यद्यपि बुधबार प्रहरीले चारजनाको मृत्यु भएको पुष्टि गरेको थियो हत्यारा र प्रहरी, प्रहरी बिचको भिडन्त भने जारी रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन् बुधबार बिहान करिब पाँच बजेतिर हतियारधारी समूहले राष्ट्रपतिलाई उनकै निवासमा गोली हानी हत्या गरेको थियो अब एउटा खेल समाचार तेइस वर्ष मुनिको एसिया कप छनौटको ड्र सार्वजनिक भएको छ एसियाली फुटबल महासङ्घ एएफसीले सार्वजनिक गरेको तालिका अनुसार नेपाली टिमले छनौटमा अब इरान लेबनान र ताजिकिस्तानसँग खेल्नेछ ओजकिस्तानमा हुने एसिया कप दुई हजार बाइसको छनौटमा अहिले नेपाल समूह बीमा छ एघार समूह रहेको छनौटमा बयालिस टिम सहभागी रहेका छन् यो छनौटबाट अब पन्ध्र टिम एसिया कपमा पुग्नेछन् हामी नेपाल समय समाचारको अन्त्यमा आइपुगेका छौँ का। कानुनले नै उन्मुक्ति दिएकाले विपक्षी बनाएर अदालतमा मुद्दा चलाउन नमिल्ने राष्ट्रपति भण्डारीको दावी सर्वोच्चबाट रिट खारेज गर्न माग एकजना मात्रै सभापतिको उम्मेद्वार तय गर्न काङ्ग्रेसको संस्थापन इत्तरका नेताहरू छलफलमा संस्थापन इतरबाट जना सभापति पदका आकाङ्क्षी कोभिड उन्नाइस खोप सहयोगका लागि अरू देशसँग मात्रै भर नपर्न विश्व बैङ्कको आग्रह पैसाकै कारण खोप ल्याउन ढिलाइ नगर्न सुझाव <गणीज़ी> र तेइस वर्ष मुनिको एसिया कप छनौटको ड्र सार्वजनिक नेपाली टिमले इरान लेबनान र ताजिकिस्तानसँग खेल्ने हवस् त नेपाल समय समाचार अहिलेलाई यति नै हामी सबैलाई बिदा दिनुहोस् नमस्कार